यहाँहरु सबैजनालाई जय मसी। म सामेल शर्मा। कस्तो हुनुहुन्छ तपाईहरु? आशा गर्छु परमेश्वरको निगाहभित्र तपाईहरु पनि मजाले हुर्कदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ र परमेश्वरलाई महिमा र प्रशंसा दिइराख्नु भएको छ। अनि त्यसरी नै म पनि मेरो परिवार मिलेर हामीले परमेश्वरको काम गर्दैछौँ, उहाँलाई महिमा दिँदैछौँ, उहाँलाई उचाल्दैछौँ र सबै हाम्रो कामको गराई सबै कुराले हामी एउटै चाहना राख्छौँ कि उहाँको महिमा भएको होस्। हालेलुया, परमेश्वरलाई महिमा होस्। तपाईहरुले धेरैजनाले कमेन्ट गरेको मैले कमेन्टहरू पाएको छु। त्यसमा मिश्रित कमेन्टहरू छ। कतिजनाले भन्नुहुन्छ यो सामेल शर्माको वचनहरू नसुन्नु, उसले पवित्र आत्माको विषय मात्र प्रिचिङ गर्छ। अनि धेरैजनाले फेरि यसलाई मन पनि पराउनु भएको छ कि साँच्चै तपाईँ अझै धेरै यो विषयमा हामीलाई स्पष्ट बनाइदिनुहोस्। जानेको कुरा सबै कुराले परमेश्वरलाई महिमा होस्। नजान्नेहरूले आउने दिनमा जान्दै जानुहुन्छ। त मसित जस्तो अनुभव छ, मेरो परमेश्वरको प्रेम जस्तो मैले चाखेको छु, जस्तो किसिमको वरदानभित्र म खेल्छु, चलिरहेको छु, त्यो कुरा मैले तपाईँहरूको माझमा बाँड्नुपर्छ। अनि मैले केही समय अगाडि अन्य भाषाको वरदानको विषयमा बाँडेँ। तपाईँहरू सबैलाई फेरि पनि भन्छु, अन्य भाषा भनेको एउटा वरदान हो, पवित्र आत्माको वरदान हो। धेरैजनाले भन्नुहुन्छ अन्य भाषा भनेको चाहिँ ग्रिक भाषा हो रे, आइमिक भाषा हो रे, ल्याटिन भाषा हो रे। तपाईँहरूको आफ्नो बुझाइ ठिक हुनसक्छ। अनि मैले तपाईँलाई यो पनि भनेको छैन कि अन्य भाषा संसारको भाषा पनि हो। संसारको भाषा पनि तपाईँले वरदानको स्वरूपमा पाउन सक्नुहुन्छ। तर तपाईँ जानेको भाषामा तपाईँ प्रार्थना गर्नुहुन्छ, जानेको भाषा तपाईँसित छ भने तपाईँलाई एक्स्ट्रा भाषा किन चाहियो परमेश्वरलाई महिमा गर्नको लागि? यदि म जापानिज राम्रोसँग बोल्छु भने म जापानिज भाषामा प्रार्थना गर्न सक्छु। यदि म कोरियन भाषा राम्रो बोल्न सक्छु भने कोरियन भाषामा प्रार्थना गर्न सक्छु। मलाई वरदान चाहिँदैन, तर मलाई एउटा अनौठो भाषा, त्यहाँ के भन्छ परमेश्वरले, म अनौठो भाषामा तिमीहरूको मुखबाट बोल्छु, तिमीहरूको मुखमा म एउटा अनौठो भाषा दिन्छु भनेर परमेश्वरको वचनले भन्छ। अनि हामी त्यो अनौठो भाषामा जब तपाईँ र म प्रार्थना गर्छौँ, त्यो अनौठो भाषा जब तपाईँ र मैले पाउँछौँ, त्यो चाहिँ वरदान हो। म तपाईँलाई एउटा कुरा बुझाउँछु। हामीलाई थाहा छ कि प्रेरित 2 अध्यायमा जब ती चेलाहरू बसेको ठाउँ पवित्र आत्माको आगोले भरियो, पवित्र आत्माको उपस्थितिले भरियो, स्वर्गको महिमाभित्र तिनीहरू बसे, स्वर्गको उपस्थितिभित्र बसे। डरछेरुवा चेलाहरू, बन्द कोठाभित्र थरथर कामेर प्रार्थना गरिरहेका चेलाहरू जब उनीहरू आगो पाए, त्यसपछि बिहानको 9 बजे त उनीहरू चौरास्तामा उभिएर कराउन थाले। त्यो संसारको डर उनीहरूबाट हटाएर गयो। अनि त्यसरी भन्छ उनीहरू आइमेक भाषामा, थुप्रै किसिमको भाषाहरूमा चाहिँ माकेडोनियाहरूको मान्छेहरूको भाषामा उनीहरूले चाहिँ परमेश्वरको महिमा गर्दै थिए। अनि तपाईँलाई म भनिदिन्छु कि 1 कोरिन्थी 14:2 त त्यहाँ के लेखेको छ भन्दा, अन्य भाषा बोल्नेले मान्छेसित होइन परमेश्वरसित बोल्छ। उसले के बोल्दैछ ऊ जान्दैन, तर आत्मामा रहस्यका कुराहरू बोल्छ। मेरा प्रिय, ती चेलाहरू 120 जना जो पवित्र आत्माले भरिएका थिए, तिनीहरू चौरास्तामा कराउँदाखेरि उनीहरू कुन भाषामा कराउँदैछन् उनीहरूलाई थाहा थिएन। तर त्यो भिड चाहिँ दौडेर आएको थियो। अनि त्यो भिडले त्यसरी भन्दै थियो, अबुई त्यसले त मेरो भाषामा बोल्दैछ, ओइ तिनीहरू त मेरो भाषामा कराउँदैछन्, तिनीहरू त हाम्रो भाषामा प्रभुको बारेमा भन्दैछ भनेर त्यो भिड कुदेर आएको थियो। अनौठो लाग्यो। ती मानिसहरू कहिले त्यो भाषा बोल्ने मान्छे होइन, त्यो भाषाको ज्ञाता होइन, तर उनीहरू त्यो भाषामा परमेश्वरको महिमा गर्दै थिए, परमेश्वरको राज्यको प्रचार गर्दै थिए। मान्छेहरूको भिड आयो। उनीहरूले आफ्नो आफ्नो भाषामा उनीहरूको कुरालाई बुझे। कसैले ग्रिकमा बुझे, कसैले म्याकेडोनियाको भाषामा बुझे, थुप्रै किसिमको भाषामा उनीहरूले आफ्नो आफ्नो भाषामा त्यो कुरा बुझेपछि उनीहरू पश्चातापी भए। उनीहरूले भने, भाइ हामीले ठुलो गल्ती गरेछौँ, अब हामी के गरौँ? तपाईँ र मलाई थाहा छ ती सबैले पश्चाताप गरे। अनि 5000 जनाले प्रभुलाई ग्रहण गरे एकै दिनमा भनेर भन्छ। अनि यदि त्यो पत्रुस, यूहन्ना लगायत 120 जना चेलाहरूलाई थाहा थियो त्यो संसारको भाषा उनीहरूले बोल्दैछन् भने उनीहरू राम्ररी दोहोरो बातचित गरेर उनीहरूलाई बुझाउँथ्यो होला। तर उनीहरूले बोल्दैछन्, उनीहरू के बोल्दैछन् उनीहरूलाई थाहा थिएन। तर उनीहरू आत्मामा रहस्यको कुराहरू, परमेश्वरको कुराहरू ती मान्छेहरूको बिचमा प्रचार गर्दै थिए। मेरो प्रिय, तपाईँ पवित्र आत्माको वरदानलाई हेला गरेर होइन, पवित्र आत्माबाट टाढी होइन, उहाँको तिर्सना गरेर यो कुरा पाउनुहुन्छ।
मैले तपाईँलाई भने 2011 जनवरी 3 मा हामीले बप्तिस्मा लियौँ, 12 हामी 0 लेभलमा, अनि 13 मा हामी 13 को फेब्रुअरी 20 तारिक हामी कलकत्ता हामीलाई एउटा इन्भाइट मिल्यो कि हाइडी बेकर भन्ने एउटा ठुलो चाहिँ मिसनरी एउटा ठुलो चर्चहरू चाहिँ प्लान्टेसन गर्ने हाइडी बेकरको मिनिस्ट्रीमा हामी 3 महिना काम गर्नको लागि त्यहाँ पुग्यौँ। 0 लेभलमा कहिले बाइबल नपक्रेको मान्छे जब त्यहाँ पुगेर हामीलाई बाइबलमा बोल्नुपर्ने भयो, प्रचार गर्नुपर्ने भयो, हामीले बाइबललाई खोल्न थाल्यौँ। रात रात हामीलाई परमेश्वरले वचनहरू दिनुहुन्थ्यो, मलाई रात रात परमेश्वरले सिकाउनुहुन्थ्यो। प्रिय, आजको दिनसम्म मैले कुनै पनि त्यस्तो शिक्षकहरू, मलाई पढाउने अगुवाहरू मैले आजको दिनसम्म पाएको छैन। यो मेरो लागि एउटा घाटाको कुरा हो। यदि मैले पाएकोमा थुप्रै प्रगति गर्थेँ होला। कुनै एकजना पनि अगुवाले मलाई एक दिनभरि दिएर मलाई सिकाउनु भएको छैन। कुनै अगुवाले सामेल तँलाई म सिकाउँछु भनेर समय उहाँले दिन भ्याउनु भएन। तर मैले पवित्र आत्मासित प्रार्थना गऱ्यौँ, श्रीमान श्रीमती मिलेर, प्रभु तपाईँ त हाम्रो शिक्षक हुनुहुन्छ, तपाईँले हामीलाई सिकाउनुहुन्छ। हामी उहाँ सपनामा रेमामा थुप्रै वचनहरू हामी पाउँथ्यौँ। रात रात हामी वचनहरू पाउँथ्यौँ, वचन खोलेर हेर्थ्यौँ। अनि आज यहाँसम्म आउँदाखेरि मेरो प्रिय उहाँकै योगदान छ, उहीँ परमेश्वरको नि योगदान छ, उहीँ पवित्र आत्माको योगदान छ कि यति बोल्न सक्ने, यति बुझ्न सक्ने उहाँले बनाउनु भएको छ। अनि यसकारण म भन्छु, अन्य भाषा तपाईँलाई संसारको कुराको पनि ज्ञान हुन्छ, तर संसारको कुरा पाउनको लागि तपाईँले पढ्दाखेरि पाउनुहुन्छ, मेहनत गर्दाखेरि पाउनुहुन्छ। अहिले म फ्रेन्च भाषा पनि सिक्दैछु यहाँ, अनि फ्रेन्च भाषाको म थुप्रै शब्दहरू बोल्न जान्दछु, वाक्यहरू जान्दछु, किनभने मैले पढेको छु। अनि नपढेको मलाई आउँदैन। तर जुन अन्य भाषा म बोल्छु, त्यो अन्य भाषा मैले संसारमा कोहीसित सिकेको होइन, कोहीसित पढेको होइन, मैले माथिबाट पाएको कुरा हो। अनि तपाईँले पवित्र आत्माको वरदानको कपी कहिले पनि गर्न सक्नुहुन्न। कसैले अगमबानी बोल्दैछ, म पनि त्यस्तै अगमबानी बोल्छु भनेर तपाईँ चाहना राख्न सक्नुहुन्छ, तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, उहाँसित माग्न सक्नुहुन्छ। तर तपाईँ त्यसै बोल्नु भने तपाईँ झुटो हुनुहुन्छ। तपाईँ अन्य भाषाको कपी गर्न सक्नुहुन्न। आज धेरैजनाले अन्य भाषाको कपी गर्न खोजेको छ, तर उनीहरूले कति सक्छ? 2 लाइन, 1 लाइन, 10 मिनट, 20 मिनट, आधी घन्टा, 1 घन्टाको अन्य भाषा, त्यसको कपी गर्न कहिले पनि सक्दैन। र पवित्र आत्मालाई कपी कसैले गर्न सक्दैन, पवित्र आत्माको वरदानलाई कसैले कपी गर्न सक्दैन। आज चाहिँ म तपाईँलाई विश्वासको बारेमा केही कुरा भन्छु। विश्वास पनि पवित्र आत्माको एउटा वरदान हो। आज यो विश्वासको वरदान जसले त्यो वरदान छैन उसले चलाउन सक्दैन। विश्वासको वरदान पनि एउटा पवित्र आत्माको तपाईँको लागि दिएको वरदान हो। यदि विश्वासको वरदान तपाईँसित छ भने तपाईँले ठुलो ठुलो काम गर्न सक्नुहुन्छ, तपाईँले चाहेको कुराहरू तपाईँ पाउन सक्नुहुन्छ। मेरो प्रिय, मेरो विश्वास तपाईँको विश्वास एउटै हुनुपर्छ भन्ने छैन। म त एउटा अनौठो किसिमको विश्वास गर्छु। अनि जुन परमेश्वरले मैले चाहेको कुरा त्यो विश्वासद्वारा मैले पाएको छु, अझै ठुलो ठुलो कुरा म उहाँसित माग्छु। मलाई प्रिय 2015 मा परमेश्वरले घर दिन्छु भन्नुभयो। त्यो घर पनि कस्तो थियो भन्दा जब हामी कलकत्तालाई छोडेर दार्जिलिङ फर्किने बेला भयो, अनि हाम्रो सानो 1 वर्षको नानी जब हामी अन्तिम प्रार्थना गरौँ भनेर हात पक्रेर बुढाबुढी प्रार्थना गर्दाखेरि नानी बामे सर्दै हामीसित कोठामा गएर थचक्क बस्यो। त्यतिखेर मलाई भित्रबाट आँसु आयो। अनि एउटा सानो खेलाउने गिटार मैले नानीलाई किनिदिएको थिएँ, त्यो गिटार लिएर छोरो बजाउन थाल्यो त्यहाँ बसेर, त्यो सानो बालक। अनि मलाई लाग्यो प्रभु मेरो घर भइदिएको भए हामी आज यो एक ठाउँबाट अर्को ठाउँ जानु पर्दैन थियो। प्रभु तपाईँले मलाई घर दिनुहोस्। आँखाबाट प्रार्थना गर्दै थियौँ, अन्तिम प्रार्थना, आँखाबाट आँसु आयो। मैले प्रभुलाई घर दिनु भने त्यसको केही दिनपछि प्रभुले मलाई दर्शन दिनुभयो, 2015 मा तँलाई घर दिन्छु। मैले सबैलाई भने, मलाई चिन्ने 100औं विश्वासीहरूलाई भने, मण्डली जाने मण्डलीको सबै अगुवाहरूलाई भने, साँच्चै 2015 मा प्रभुले मलाई घर दिनुभयो। र 2015 मा घर लिएर मैले त्यो घरलाई प्रभुको नाममा अर्पण गरेँ। अनि मलाई प्रभुले दिएको घर, मैले सुरुमा हेर्थेँ मलाई एउटा कोठा भए पनि हुन्छ, फेरि मेरो आँखा अलिक समयपछि 4वटा कोठा घर भए हुन्छ भन्दै भन्दै थियो। मलाई प्रभुले 10 एकड जमिन दिलाउनु भयो। त्यति मात्र होइन, मलाई प्रभुले 22 बेडरुमको घर दिनुभयो। एउटा दुईटा होइन। मान्छेहरूले त्यो बाटो हिँड्दा भन्थे तपाईँको घर हस्पिटल हो, यहाँ के बनाउने हस्पिटल हो भनेर भन्थे।
अनि म मेरो प्रभुलाई धन्यवाद दिन्छु। यो चाहिँ विश्वासले पाएको हो। मसित धेरैचोटि रुपियाँ पैसा नहुँदाखेरि मेरो प्रिय म त यत्रो प्लास्टिकको आरू ल्याएर यहाँ राख्छु र कराउँछु कि यो रुपियाँ पैसाले यो आरी भरिजा। आऊ स्वर्गदूतहरू स्वर्गको त्यो धनहरू लिएर आऊ, किन प्रभुको वचनले भन्छ तँलाई चाहिँ म गुप्तमा लुकेको धन सम्पत्ति देखाउँछु भनेर भन्नुहुन्छ। आऊ भर भनेर भन्छु। त्यो मेरो विश्वास हो। अन्धविश्वास गर्छु प्रभुलाई, यो एउटा वरदान हो। आज यो विश्वासको कारण अझै म तपाईँलाई एउटा मेरो टेस्टामुनि, आजको टेस्टामुनि सुनाइदिन्छु। मैले 2020मा क्यानाडामा घर मागेँ। हामी 2017को डिसेम्बरमा क्यानाडा आयौँ। अनि मैले 7-8 महिना मजाले काम गरेँ, लोन तिरेँ। त्यसपछि मैले कामलाई छोडिदिएँ। मैले काम गरिनँ किनकि मलाई यो काममा त्यति हुन म रोइरहन्थेँ, प्रभुको बारेमा सोचिरहन्थेँ, प्रभु काम गर्न सकिनँ भनेर फिक्री भइरहन्थ्यो। टोइलेटमा पसेर रोइरहन्थेँ। अनि मैले श्रीमतीलाई भने म यो छोडिदिन्छु, म प्रभुको लागि छुट्टिएको मान्छे हुँ, म यो सबै गर्न सक्दिनँ रहेछु भनेर छोडिदिएँ। त्यहाँदेखि मैले काम गरेको छैन। मैले काम गरेको छैन, मेरो इन्कम छैन। अनि मेरो श्रीमती पनि सानो काम, सानो जब छ उसको। तर बाइबलले यसरी भन्छ, अन्य जातिले मेहनत गर्छ अनि त्यसको धन सम्पत्ति चाहिँ तिमीहरूले खान्छौ भन्छ। व्यवस्था 8-12ले भन्छ तिम्रो राम्रो राम्रो घर बनाउँछौ, मिठो मिठो खानेकुरा खाएर तृप्त भएर बस्छौ भनेर भन्छ। परमेश्वरको वचनलाई विश्वास गर्छु। मैले काम छोडेँ। अनि 2020मा परमेश्वरले मलाई घर दिनुहुन्छ भनेर मैले यसरी बोल्न थालेँ। मैले चिनेको नेपाली दाजुभाइलाई पनि भन्छु, मसित साँच्चै नै संसारको मान्छेले टक्कर लिन सक्दैन, म तपाईँलाई ग्यारेन्टी भनिदिन्छु। यहाँ थुप्रै नेपालीहरू छन् यहाँ क्यानाडामा। जब मसित बातचित गर्छन् नि, म उनीहरूलाई टोइलेट आउने बनाइदिन्छु। साँच्चै होला। किनकि उनीहरू त संसारको मान्छे, उनीहरू जतिसुकै मेहनत गरून्, जतिसुकै कमाउन्, मैले काम नगरे पनि, मेरो इन्कम संसारबाट नआए पनि मलाई दिने हेभेन छ, स्वर्ग छ। स्वर्गले जब मलाई दिन्छ नि, अनि स्वर्गले चाहिँ संसारको मान्छेले त प्योर भनेको 24 क्यारेट पाउला, म त 100 क्यारेट पाउँछु। किन स्वर्गले दिने चाहिँ मेरो लागि बेस्ट छ। संसारले दिने त कहिले काहीँ कमसल दिन्छ, तर स्वर्गले जहिले पनि बेस्ट दिन्छ। मलाई मेरो प्रभुले बेस्ट दिनुहुन्छ। अनि म त भन्छु मेरो त जेट हुन्छ, मेरो त यो हुन्छ, मेरो त म 2020मा घर लिन्छु। अनि उनीहरू मलाई जोक्स जस्तो बनाउँछन्, हाँस्छन्। तपाईँ कसरी लिन सक्नुहुन्छ? तपाईँको काम पनि छैन, केही पनि छैन। तपाईँलाई रमाइलो कुरा भन्छु, यो 2020को 3 महिना अगाडि, आज सेप्टेम्बर भयो, यसको 3 महिना अगाडि मैले प्रभुलाई भने, प्रभु 2020मा तपाईँले हामीलाई घर दिनुहुन्छ। हाम्रो सिङ चाहिँ नि यस्तो ठाडो हुन्छ प्रभु, तपाईँले हाम्रो सिङ ठाडो बनाउनुहुन्छ। हाम्रो त दुश्मनको अगाडि हामी त भोज खाने छोराछोरी हौँ, तपाईँको मलाई घर दिनुहुन्छ। किनकि मेरो विश्वास छ, मैले त मागेको कुरा त पाएको पाइछु प्रभुसित। अनि म त सुपर नेचुरल कुराहरू माग्ने मान्छे हो, सुपर नेचुरलसित बातचित गर्ने हो। मेरो पिता सुपर नेचुरल पावर हुनुहुन्छ, सबै कुरा म पाउँछु। अनि मैले प्रभुलाई भने, मलाई प्रभुले घर दिनुहुन्छ। अब रमाइलो कुरा भन्छु, एक दिन एउटा ब्रोकर आउँछ, घर जग्गा दिलाउने रियल इस्टेटको ब्रोकर। मलाई यो घर अगाडि बाटोमा भेट्छ। अनि उसले भन्छ, इन्डियन हो, के तपाईँ घर लिनुहुन्छ? रमाइलो कुरा, त्यो मान्छे कहिल्यै चिनेको होइन। ऊ एउटाको मान्छेकोमा गेस्ट आएको थियो। जब त्यो घरको मान्छेले उसले बाई बाई गर्न तल आएको थियो, मलाई भेट्यो। उसले भन्यो, तपाईँ कहाँको हो? मैले भने म नेपालको हो। तपाईँ घर लिनुहुन्छ? मैले भने म घर लिन्छु। म शनिबार आउँछु। त्यो मान्छे शनिबार आयो, यत्रो फाइल बोकेर आयो। त्योभन्दा अगाडि एउटा ब्रोकर आयो, तपाईँलाई म बताइन्छु, क्रिस्चियन ब्रोकर। अनि उसले मलाई घरको बारेमा देखाउन थाल्यो। उसले मलाई $2 लाख $3 लाख घरहरू देखायो। मैले भने होइन, म त ठुलो प्यालेस चाहिन्छ, म त दरबार जस्तो चाहिन्छ, यस्तो सानोमा बस्दिनँ। अनि तसित छ यस्तो कुनै भने त उसले भने तसित पैसा छ भने, मसित पैसा छैन। त ब्रोकर त घर दिलाउँछस्, तैँले मलाई दिलाउँछस्, मसित पैसा छैन। मैले उसले त्यसै गरी भने। अनि निकै बेर उसित उसले हामीसित बातचित गरौँ, पसिनै पसिना भयो। अनि उसले भन्यो, मलाई के भन्नु अन्तिममा, सामेल म पनि प्रभुलाई विश्वास गर्ने हो, तर विश्वास देखेर चाहिँ नि म तँलाई केही भन्न सकिनँ। म तँलाई एउटै कुरा भन्छु, तैँले चाहेको कुरा तैँले पक्का पनि प्रभुबाट पाउँछस्, तर त मेरो घरमा एक दिन आइज। म मेरो र मेरो श्रीमानले तेरो विश्वासको बारेमा हेर्न चाहन्छौँ, तेरो विश्वासको बारेमा सुन्न चाहन्छौँ भनेर हामीलाई हालेलुया हालेलुया भन्दै त्यो ब्रोकर हाम्रो घरबाट निक्लेर गयो। अनि यो इन्डियन ब्रोकर आयो। अनि यसले भन्यो, तिमी घर शनिबार त्यो मान्छे आयो, फाइलहरू बोकेर आयो। अनि हामीसित बातचित गरौँ, तिमीहरूसित कति पैसा छ भन्यो। त्यतिखेर साँच्चै तपाईँलाई भन्दा मेरो एकाउन्टमा $30देखि $35 थियो होला। त्यो चाहिँ यहाँ कसैको पनि हुँदैन त्यस्तो लो। अनि मेरो 5,000 को क्रेडिट पनि सबै सकेर
150 क्रेडिट थियो होला। मेरो श्रीमतीको पनि अवस्था लगभग $1200 उसकोमा सेभिङ थियो, अरू केही पनि थिएन। हामीलाई चाहिने $1,00,000, हामीसँग पैसा छैन। त्यसपछि उसले हामीलाई के भन्यो भने पैसाको फिकरै छैन, पैसा म मिलाउँछु। म छक्कै परेँ। ल अनि मैले उसलाई भने, हेर यदि स्वर्गदूत प्रभुले पठाएको हो, हेभेनको योजना हो भने हाम्रो सुनवाई प्रार्थना प्रभुले गरिसक्नु भएको छैन, हामीलाई घर लिन कसैले रोक्दैन। प्रकाश 3 7 र 8 यसरी भन्छ, जससँग दाउदको घरानाको साँचो छ त्यसले जे कुरा खोल्छ कसैले बन्द गर्न सक्दैन। जससँग दाउदको घरानाको साँचो छ त्यसले जे कुरा बन्द गर्न सक्छ कसैले खोल्न सक्दैन। फेरि भन्छु, यो सबै कुरा विश्वासको वरदान भएको मानिसले मात्र चलाउँछ। अनि त्यसपछि मैले घर चोइस गरेँ। मैले ठुलो घर, लगभग $3 मिलियन $30 लाख को घर मैले चोइस गरेँ। हेर्नुहोस्, अहिलेको मार्केट भ्यालु त्यो घरको $30 लाख। त्यो चाहिँ एउटा सहरमा त्यस्तो घर हुन्छ, गाउँमा होइन, एउटा सहरमा त्यस्तो एउटा घर हुन्छ। हुनसक्छ, नहुन पनि सक्छ। त्यसपछि त्यो ब्रोकरलाई मैले त्यो घर लिएर गएँ। उसले भन्छ, सामेल मैले 30 वर्ष भयो ब्रोकरको काम गरेको, यस्तो घरभित्र आजसम्म पसेको थिइनँ। अनि म त हाँसेँ, मलाई थाहा छ उसले संसारको मान्छेले यस्तै भन्छ। त्यसपछि घर हेऱ्यौँ, घरलाई त्यो चेक गराउने मान्छे लिएर इन्जिनियर लिएर गयौँ। घर एकदम फाइन छ, एकदम आँखा चिम्लेर यो घरलाई हाल्दा हुन्छ भन्यो उसले। अनि रमाइलो कुरा चाहिँ हामी एक दिन ब्याङ्क पनि गएनौँ, ब्याङ्कको प्रोसेस पनि गएनौँ। कुन ब्याङ्कमा हाम्रो पैसा भयो, घर किन्ने पैसा भयो, हामीलाई त्यो पनि थाहा छैन। अनि मलाई ब्रोकरले आज फोन गरेर भन्छ, तेरो डन भयो, घरतिर भयो, ब्याङ्कले तँलाई पैसा दियो। मैले परमेश्वरलाई त्यसपछि सुन्ने बित्तिकै कोठामा आएँ। मेरो छोरो टिभी हेर्दै थियो, 8 वर्षको छोरासित टच गरेँ, बाउ छोरा पक्रेर घुँडा टेक्यौँ अनि प्रभुलाई धन्यवाद दियौँ। प्रभु तपाईँ चाहिँ मिराकलको परमेश्वर हुनुहुन्छ, अचम्मको काम गर्ने परमेश्वर हुन्छ। अब मलाई जेट लिन पनि कसैले रोक्न सक्दैन, मलाई संसारको कुरा पाउन कसैले रोक्न सक्दैन, किनकि दिने चाहिँ मलाई तपाईँ हुनुहुन्छ। रमाइलो कुरा भनिदिउँ, म अहिलेसम्म काम गरेको छुइनँ। यो देशमा काम नगर्ने मान्छे जहाँसुकै होस् उसलाई गाह्रो हुन्छ, तर म त परमेश्वरको वचनलाई विश्वास गर्छु। त्यसरी भन्छ परमेश्वरको वचनले, अन्य जातिले मेहनत गर्छ, त्यसको मेहनतको फल चाहिँ तिमीहरूले खान्छौ। मेरो छोराछोरीले चाख्छ। मेरो परमेश्वरले भन्छ, राम्रो राम्रो घर बनाउँछौ, मिठो मिठो खाएर तिमीहरू बस्छौ। पेन्डेमिकको समयमा, महामारीको समयमा संसार रुन्छ, चिच्याउँछ, कराउँछ, तर तिमीहरू हाँस्ने छौ भनेर परमेश्वरले हामीलाई त्यो लेभलमा राख्नुभएको छ। अनि त्यसपछि परमेश्वरलाई धन्यवाद दिएँ। त्यो घर मेरो भइसकेको छ। मैले भन्दै थिएँ, विश्वासको कारण मैले घर पाएँ। तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँले वर्षौँ तपाईँले चाहेको कुरा पाउनलाई पर्खिराख्नु पर्दैन। तपाईँलाई परमेश्वरले तपाईँलाई हानि नहुने कुरा, तपाईँको फाइदाको लागि दिने कुराहरू परमेश्वरले तपाईँलाई दिनुहुन्छ। चाहे तपाईँ जुनसुकै भूमिमा जहाँसुकै रहनुभएको होस्, तपाईँ नेपाली जाति चाहे जोसुकै जाति जहाँ बसे तापनि, तपाईँ जुन ठाउँमा बसे तापनि परमेश्वरले तपाईँलाई त्यही ठाउँमा ब्लेसिङ गर्नुहुन्छ। अब्राहमले परमेश्वरलाई विश्वास गरेर आफ्ना तम्बुहरू काँधमा बोकेर मरुभूमिको यात्रा गर्दाखेरि त्यो मरुभूमिमा नि राजाहरू अब्राहमलाई भेट्न आए। मरुभूमिमा नि परमेश्वरले अब्राहमलाई धनी तुल्याउनु भयो। अनि अब्राहमलाई परमेश्वरले त्यो धनी बनाउने कुरा, एउटा राजा बनाउने कुरा, अनि सबै जातिको पिता बनाउने कुरा प्रोमिस गरिसक्नु भएको थियो। अनि अब्राहमले परमेश्वरलाई विश्वास गरे, आफ्नो तम्बुलाई बोक्दै मरुभूमिको यात्रा अगाडि सारे। त्यो मरुभूमिमा पनि परमेश्वरले अब्राहमलाई प्रशस्ततामा राख्नुभयो। यसकारण मेरो प्रिय, तपाईँ जो जहाँ भए तापनि परमेश्वरले तपाईँलाई ब्लेसिङ दिनुहुन्छ, आशिष दिनुहुन्छ। आफ्नो परमेश्वरले दिएको आशिषलाई पक्रन मात्र जान्नुहोस्। जब तपाईँले पक्रिन थाल्नुहुन्छ, तपाईँ एकपछि अर्को तपाईँको विश्वासको पाइलाहरू, स्टेपहरू बलियो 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 हुँदै आउँछ। अनि यसकारण विश्वासमा अगाडि बढ्नुहोस्, तपाईँलाई कुनै कुराको खाँचो हुँदैन। अनि विश्वास पनि एउटा वरदान हो, पवित्र आत्माको वरदान हो। 1 कोरिन्थी 12 अध्यायमा तपाईँ जानुभयो भने त्यहाँ वरदानको विषयमा तपाईँले पाउनुहुन्छ। अनि 12:4 देखि हेर्नुभयो भने त्यहाँ वरदानको विषयमा दिएको छ। यसरी भन्छ, वरदान विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ।
मतलब पवित्र आत्मा विभक्त हामीले गर्न सक्दैनौँ। पिता पुत्र पवित्र आत्मालाई विभक्त गर्न सक्दैनौँ। उहाँहरू एक परमेश्वर हुनुहुन्छ। तर उनी परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। तपाईँलाई राम्रो राम्रो काम गर्ने प्रेरणा पनि परमेश्वरबाट आउँछ। सबैको हितका लागि पवित्र आत्माको काम प्रकट हुनलाई दिएको छ। हेर्नुहोस्, तपाईँ र मेरो हितको लागि, तपाईँ र मेरो फाइदाको लागि प्रभुले पवित्र आत्मा पठाउनु भयो। प्रभु येशूले भन्नुभयो, अब म जान्छु, तर तिमीहरूलाई म टुरो छोड्दिनँ, किनकि पितालाई भनेर पवित्र आत्मा पठाउँछु। उहाँ सत्यको आत्मा हुनुहुन्छ। उहाँले तिमीलाई डोर्याउनुहुन्छ, सधैँ तिमीहरूसित रहनुहुन्छ भनेर येशूले भन्नुभयो। अनि पवित्र आत्मा तपाईँ र मेरो लागि एकदम महत्त्वको हुनुहुन्छ। एउटा फेरि तपाईँलाई म जोड्छु कि तपाईँले कुनै कुरा किन्नुहुन्छ नि, घर किन्नुहुन्छ, जमिन किन्नुहुन्छ, बैना गर्नुहुन्छ, त्यसरी नै तपाईँ यस पृथ्वीमा पवित्र आत्मा चाहिँ तपाईँको बैना हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई राख्नुहुन्छ अनि येशूको आगमनमा तपाईँलाई पुर्याउनुहुन्छ, भन्नुहुन्छ तपाईँको छोरा छोरीलाई मैले सजाएर ल्याएको छु। मेरो होल्लीपनले, पवित्रपनले ढाकेर यिनीहरूलाई पापरहित बनाएर, दागरहित बनाएर तपाईँको अगाडि ल्याएको छु। अनि तपाईँ र म स्वीकार गर्न योग्यको हुन्छु येशूको अगाडि। तर तपाईँ र म आज पवित्र आत्मा छैन भने, पवित्र आत्मामा दिएको छैन, हामी चाउरी परेको हुन्छौँ मेरो प्रिय। अनि चाउरी परेको, खुम्चिएको, मैलिएको, दाग लागेको त्यो अवस्थामा हामी येशूको अगाडि पुग्न सक्दैनौँ। तपाईँ र म हाम्रो कामद्वारा हामी सिद्ध हुन सक्दैनौँ। हामी हाम्रो कामद्वारा पवित्र भएका छैनौँ। हामी त क्रिस्टको कारण पवित्र छौँ। हामी त उहाँको कारण धर्मी छौँ। क्रिस्टले तपाईँ र मेरो सबै खराबी कुरा उठाएर लानुभयो, उहाँको राम्रो कुरा हामीलाई दिनुभयो। अनि पवित्र आत्माले तपाईँ र मलाई पवित्र बनाएर राख्नुहुन्छ, पवित्रमा जिउन सिकाउनुहुन्छ। तपाईँ र मेरो लागि उहाँ एउटा मार्गदर्शक हुनुहुन्छ, बाटो देखाउने हुनुहुन्छ। अनि तपाईँ सोधिरहनुहोस्, पवित्र आत्मालाई सोधिरहनुहोस्, किनकि आत्माको निर्णय चाहिँ सही हुन्छ। शरीरले गरेको निर्णय सही हुँदैन मेरो प्रिय, तर आत्माले जे निर्णय गर्छ सही हुन्छ। दुईवटा किसिमको आत्मा हामी बोक्छौँ, प्रभुलाई चिन्ने अनि साँचो प्रेम गर्ने, उहाँको आत्मालाई रिसिभ गर्नेले होली स्पिरिटलाई बोक्छ। संसारलाई माया गर्ने, लुट्ने, ठग्ने, डाका गर्ने, यसका चाहिँ गलाती 5:22-23 पवित्र आत्माको फल। त्यहाँदेखि यता हेर्नु भने त्यहाँ गलाती 5:19 चाहिँ दुष्टको फलहरू छन् त्यहाँ, होइन, दूषित आत्माको फलहरू छन्। अनि दूषित आत्माले चाहिँ त्यही ईर्ष्या, डाहा, लोभ, क्रोध, मार्ने, काट्ने, यी विभिन्न पाप गर्न लाउने त्यसको अस्त्रहरू हुन्। अनि पवित्र आत्मासित तपाईँ जब जिउनुहुन्छ, पवित्र आत्मालाई तपाईँ सोध्नुहुन्छ, पवित्र आत्मासित रहनुहुन्छ, बाबा म के गरौँ, तपाईँ आफ्नो कुनै डिसिजन गर्नुभन्दा अगाडि पवित्र आत्मालाई सोध्नुहुन्छ, आत्माको अगुवाई लिनुहुन्छ, तपाईँले सही डिसिजन पाउनुहुन्छ। तर यी सबै कुरा वरदानले तपाईँ पक्का गरी सुनिश्चित गर्न सक्नुहुन्छ। त्यसैले त याकुबको 17ले भन्छ, माथिबाट पठाएको वरदानहरू, माथिबाट दिएको कुराहरू मात्र सिद्ध छन्। त्यो चाहिँ संसारको कुनै कुराले होइन, ज्योतिको पिताबाट मात्र आउँछ, परमेश्वरबाट मात्र आउँछ। तपाईँ र म पवित्र आत्माको युगमा छौँ, पवित्र आत्माको साथमा छौँ। त्यसकारण पवित्र आत्मा शरणनुहोस्। येशूले पहिल्यै चेतावनी दिनुभएको छ, मत्ती 12:32 तिमीहरूले मेरो लागि केही कुरा भन्छौ नि क्षमा हुन्छ, इभन पितालाई गाली गर्छौ नि क्षमा हुन्छ, तर पवित्र आत्माको विषयमा तिमीहरू उठ्यौ, पवित्र आत्माको विषयमा पवित्र आत्मालाई तिमीहरूले कुनै कुरा भन्यौ भने जो कुरो उहाँलाई मन पर्दैन, यस युगमा मात्र होइन आउने युगमा पनि तिमीहरूलाई क्षमा छैन। त्यसपछि प्रिय हामीलाई के भएर बाइबलले भन्छ, संसारै तिमीले प्राप्त गरे पनि आत्मा गुमायौ भने के लाभ हो र? संसारै प्राप्त गरे पनि आत्मै हामीले मार्यौँ भने के लाभ हुन्छ र? तर आत्मामा जिएर, पवित्र आत्मामा रहेर तपाईँले सबै कुरा पाउनुहुन्छ। एकजना भर्खरको कुरा हो, यो 2 दिन अगाडि यो हामी बसेको क्युबीको धनी लेडिज एकजना छ, हाई प्रोफाइलवाला लेडिज हो, जसले वर्षको $40,000-50,000 तिरेर वर्करहरू राख्छ। त्यसमा एकजना वर्कर मेरो वाइफ पनि थियो। अनि मेरो वाइफले उसलाई सधैँ प्रभुको बारेमा भन्थ्यो। यति हाई प्रोफाइलको मान्छे कि उसको घरमा कुकुर पस्दा पनि चाहिँ
वेट टिस्यूले खुट्टाहरू पुछेर मात्रै कुकुरलाई पस्ने त्यति अनुशासित कुकुर उसको घरमा पालेको छ। त्यो कुकुर पनि भित्र पस्दैन। त्यति धेरै हाई प्रोफाइलको मान्छे त्यो लेडिज। अस्ति हामीलाई फोन गर्यो। अहिले मेरो वाइफ उसित छैन, उसकोमा काममा छैन, अर्कै ठाउँमा काम गर्छ। अनि उसले भन्यो, रुथ मलाई एउटा कुरा भन्नु छ। हामी त छक्कै पर्यौँ, हामी त डराउने मान्छे हुँदेखि। अनि के कुरा? उसले यसरी भन्दैछ, म मेरो पापलाई स्वीकार गर्न चाहन्छु। तैँले मलाई पहिला सुनाएको कुराहरू म आज सबै सम्झन्छु। म यति धेरै मैले पाप गरेको छु कि म कसैलाई यो कुरा भनौँ भने म भन्न पनि सक्दिनँ। म आफू आज एकदम गिल्टी फिल गरेको छु। म एकदम पापी छु। म मेरो पापलाई स्वीकार गर्न चाहन्छु। मलाई कोही मान्छे बोलाइदिएन कि मेरोमा ल्याइदिएन कि उसले मलाई परमेश्वरको बारेमा सम्झाइदियोस् अनि म मेरो पापलाई स्वीकार्न सकौँ। हामीले उसलाई भन्यौँ, यो शनिबार त मेरो घरमा आइज। अनि मेरो श्रीमान सामुएलले उसको साथीलाई बोलाउँछ, अफ्रिकन पास्टर छ, उसको साथी उसलाई पनि बोलाउँछ। अनि उनीहरू भएर तँलाई प्रार्थना गर्छन्। अनि यो शनिबार ऊ हाम्रो घरमा आउँदैछ। हामी सपना पनि सोच्न सक्दैन थियौँ कि त्यो मान्छे हाम्रो घरमा आउँछ। तर परमेश्वरले चाहिँ ल्याउनुहुन्छ। किन परमेश्वरको वचनले यसरी भन्छ, तपाईँ र मलाई, तिमीहरूको अगाडि चाहिँ राजाहरू घोप्टो पर्छन्, राजकुमारहरूले तिमीहरूको जुत्ताको धुलो टाड्छन्, तिनीहरूका रानी महारानीहरूले तिमीहरूलाई दरबारको उच्च स्थानमा स्वागत गर्छन्। परमेश्वरले दिएको प्रोमिस, तपाईँ र म त्यो राजाहरूभन्दा महान छौँ। किनकि हामी चाहिँ ती त संसारको राजा, तर हामीलाई चाहिँ राजकीय पुजारीगिरी, राजाको अभिषेक गर्न चाहिँ प्रभु येशू नै हुनुहुन्छ। उहाँको दर्जामा, उहाँले पाएको राजाको दर्जामा, उहाँको छोराछोरीको हैसियतमा, पुजारीगिरीको हैसियतमा तपाईँ र मलाई उहाँले राजा तुल्याउनु भएको छ। यसकारण तपाईँ र मेरो हातबाट पेरिचारको 12ले भन्छ, स्वर्गमुनि पृथ्वीमा उद्धार मुक्तिको लागि येशूको नाम बाहेक अरू कुनै नाम छैन। अनि त्यो नाम चाहिँ तपाईँ र मेरो मुखबाट तिनीहरूले सुन्नुपर्छ। येशूको नाम तिनीहरूले हाम्रो अगाडि घुँडा टेक्नै पर्छ। हामी ती राजाहरूको शिरमा हात राखेर प्रार्थना गर्ने मान्छे हौँ। हाम्रो अगाडि झुक्छन्। मेरो प्रिय, एक दिन समय आउँछ, विश्वासको मान्छे बन्नुहोस्, प्रभुलाई विश्वास गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा ठुलो ठुलो काम गर्नुहुन्छ। विश्वास तपाईँमा कमजोर छ भने तपाईँ मेहनत गर्ने मान्छे बन्नुहुन्छ, मेसिन चाहिँ काम गर्नुहुन्छ, लाभ फाइदा केही हुँदैन। जति कमाउनुहुन्छ तपाईँसित बस्दैन, तपाईँको रोगले खाइन्छ, त्यो परिवारमा त्यो पैसा कहाँ बिलाएर जान्छ। तर तपाईँ केही पनि गर्नुहुन्न। तपाईँको ब्याङ्क ब्यालेन्स बिहान उठेर चेक गर्नुहोस्, भरिरहेको हुन्छ। अचम्म लाग्छ मलाई त। हामी घर लिने कुरा गर्दैछौँ, जतिखेर हामी चाहिँ 15-20 हजार रुपियाँ तिर्नु नै थियो। पेन्डेमिक सुरु भयो, हाम्रो लागि फाइदै फाइदा। हामी ती पेन्डेमिकमा ती ऋणहरू पनि तिर्न सक्यौँ, हामी सहायता पनि गर्न सक्यौँ। कहाँबाट आयो म जान्दिनँ। फेरि म तपाईँलाई एउटा भन्छु, सामीले माग्छ आजको दिनसम्म म प्रभुमा गर्वसाथ भन्छु, आजको दिनसम्म मैले कुनै विश्वासीहरूसित, कुनै प्रभुको जनहरूसित 1 रुपियाँ लिएको छैन। यो सामीले 1 रुपियाँ लिएको छैन, यो सामीले दिएको छ, लाखौँ दिएको छ, 1 रुपियाँ लिएको छैन। अनि म प्रभुलाई भन्छु, प्रभु मलाई माग्ने होइन, दिने बनाउनुहोस्। मलाई दिने पनि एउटा वरदान हो। प्रभु मलाई दिने बनाउनुहोस्, म दिन सकौँ। मलाई मन दुख्छ कि तपाईँले माग्दा मैले दिन सक्दिनँ। प्रभु मलाई दिने बनाउनुहोस्। यो पनि एउटा वरदान हो। अनि यो विश्वासको वरदानले तपाईँलाई ठुलो ठुलो कुराहरू तपाईँ हात पार्न सक्नुहुन्छ। यो विश्वासद्वारा तपाईँ जित्नुहुन्छ, सबै कुरामा तपाईँ विजय हुनुहुन्छ। विश्वास छैन, केही पनि छैन। अनि तपाईँ र मेरो एउटा क्रिस्चियन जीवनको जग चाहिँ विश्वास हो। विश्वासमा जरा गाडिएको हुनु हो। अनि विश्वासको वरदान, विश्वासको फल पवित्र आत्माको वरदान हो। तपाईँ र मेरो लागि पवित्र आत्माको वरदान हो। यसकारण विश्वास गर्नुहोस्, विश्वासको मानिस बन्नुहोस्। ठुलो ठुलो कुरा, तपाईँले चाहेको कुरा, तपाईँलाई फाइदा हुने कुरा, तपाईँलाई हानि नगर्ने कुरा परमेश्वरले गरेको प्रतिज्ञा अनुसार तपाईँलाई दिनुहुन्छ। यिर्मिया 29:11।
जुन योजना मैले तेरो लागि बनाएको छु तँलाई घाटा हुनको लागि छैन, तँलाई हानि हुनको लागि छैन, तँलाई फाइदा हुनको लागि छ, तेरो भविष्यको लागि छ भनिकन परमेश्वरले भन्नुहुन्छ। संसारको मान्छेले आफ्नो हिसाबले भाग्य बनाउनुपर्छ भन्छ। पढेपछि ठुलो जागिर पाइन्छ, राम्रो काम पाइन्छ, अनि हामी आफ्नो सपनालाई ड्रिमलाई पुरा गर्न सक्छौँ भन्छ। मैले चिनेको थुप्रै डक्टरहरू, यङ एजको डक्टरहरू, डक्टर पनि सकेर आउनुभयो, परिवारले करोडौँ रुपियाँ लगायो, तर न परिवारको सपना पुरा भयो न उहाँहरूको सपना पुरा भयो। थुप्रैजना प्रभुमा बितिसक्नु, उहाँहरू सुतिसक्नुभयो, प्रभुलाई चिन्नु भएन, उहाँहरू मरिसक्नुभयो। मेरो प्रिय, तपाईँ गवार होला, तपाईँ अनपढ होला, म पनि संसारमा अनसक्सेस मान्छे हुँ, असफल मान्छे हुँ। म पनि पढेको छैन, थोरै पढेको छु। आज घमण्ड गर्ने खालको पढाइ मेरो छैन। म मेरो हैसियतले एउटा साइकल पनि चढेर हिँड्न सक्ने हैसियतको मान्छे म होइन। मेरो दाजुको सम्पत्ति छ भनेर मेरो दाजुले मलाई दिँदैन, मेरो आफन्तको सम्पत्ति छ भने मेरो आफन्तले मलाई दिँदैन, मेरो आफन्त इन्जिनियर छन्, मेरो दाजुभाइ इन्जिनियर छन् भने म इन्जिनियर होइन। संसारको तवरले म जिरो हुँ। प्रभुलाई विश्वास गर्छु। प्रभुले मलाई यो केही समयमा सबैभन्दा माथि राख्नुभएको छ। तपाईँले नसोच्नुहोला सामेले घमण्ड गर्छ। म संसारको मान्छे, संसारको कुरामा घमण्ड गर्दिनँ, तर मेरो प्रभुमा औधी घमण्ड गर्छु। कृष्णमा म औधी धनी मान्छे हो, कृष्णमा म प्रशस्ततामा जिउने मान्छे हो, कृष्णमा म धर्मी मान्छे हो, कृष्णमा म पवित्र मान्छे हो। छाती छोकेर भन्छु, मेरो घमण्ड कृष्ण हुनुहुन्छ। म त त्यो विश्वासको मान्छे अझै बन्छु। म त जब यो बेडमा सुत्छु, छेउमा एउटा कुर्सी ल्याएर राख्छु, पुज्छु कुर्सीलाई, भन्छु आजको रात प्रभु तपाईँ यहाँ आएर बस्नुहोस् है, म खाटमा सुत्छु, तपाईँ यहाँ बस्नुहोस् है, बातचित गर्नुपर्छ। प्रभु आउनुहुन्छ, बातचित गर्नुपर्छ। तपाईँको विश्वासमा बोल्नुहोस् न, संसारलाई अनौठो लाग्ला। अनि इभन विश्वासीहरूले पनि, आज हामी विश्वासी भन्छौँ, तर विश्वास कस्तो छ? मैले त धेरैजना यस्तो पनि आमाहरू देखेको छु कि 15 वर्ष 20 वर्ष भयो बाउहरूले प्रभुलाई विश्वास गरेको, प्रार्थना पनि गर्न जान्नुहुन्न, अनि प्रार्थना गरौँ न भन्दा मलाई आउँदैन भन्नुहुन्छ। मेरो प्रिय, नेपाली बोल्ने मान्छेलाई नेपालीमा प्रार्थना गर्न आउँदैन। अनि यसकारण म भन्छु तपाईँलाई अन्य भाषाको वरदानको आवश्यक छ। यदि तपाईँले त्यो वरदान पाउनुभयो भने तपाईँ मजाले बोल्न सक्नुहुन्छ। पाउलले के भन्छ? जब म अन्य भाषा बोल्छु मेरो दिमाग चाहिँ निष्फल हुन्छ, म आत्माबाट बोल्छु, आत्माले प्रार्थना गर्छ। तपाईँको बोलीले तपाईँको भाषालाई बनाउन सक्दैन। तपाईँले प्रार्थना गर्दाखेरि के बोलौँ, कसो बोलौँ, कुन के गरौँ, म आउँदैन, लाजमा तपाईँ पर्दैन। आत्मामा बोल्दाखेरि आत्माले अनौठो भाषा तपाईँको ओठबाट बोल्छ। मेरो प्रिय, यसकारण चाहना गर्नुहोस् पवित्र आत्माको दान वरदानको लागि। पवित्र आत्मालाई हेला गरेर होइन, पवित्र आत्माको विरोध गरेर होइन, पवित्र आत्मासित एक भएर तपाईँले साँच्चै आत्मा बोक्नु भएको छ भने, परमेश्वरको आत्मा बास गर्नुभएको छ भने तपाईँले विरोध कहिल्यै गर्न सक्नुहुन्न। जोसित आत्मा छैन त्यसले विरोध गर्छ। यसकारण त्यो दूषित आत्मा हट्नको लागि पनि पवित्र आत्मालाई बोलाउनुहोस्। प्रभुले पनि भन्नुभएको छ, अबको थोरै दिनमा तिमीहरूको पवित्र आत्माको बप्तिस्मा तिमीले पाउनुपर्छ। तिमीले पवित्र आत्मा पाउँछौ। यहुनाले पनि भन्छ, म चाहिँ पानीको बप्तिस्मा दिन्छु, तर म पछि आउनु उनीहरूले तिमीहरूलाई आगोको र पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ। 120 जनाको आगोको बप्तिस्मा भयो, स्वर्गबाट आगो झरेर आयो, शक्तिशाली भए। आज पृथ्वीमा एकजना मान्छे पनि म देख्दिनँ आगो नबोकेको मान्छेले सेवाकाई गरिरहेको। काहीँ एउटा कुरामा कतै खुम्चेर होला, तर परमेश्वरले चलाएका जनहरू चाहिँ आगो बोकेका छन्। त्यसकारण तपाईँको क्वालिफिकेसनमा तपाईँ भर नपर्नुहोस्। परमेश्वरले तपाईँको क्वालिफिकेसन हेर्नेवाला हुनुहुन्न। फेरि भन्छु, घुरेनमा फ्यालेको जुठो। हामीले भातहरू खाएर घुरेनमा भाँडाहरू कालो भाँडाले माझेर फ्यालेको जुठोलाई त्यहाँबाट टिपेर कसैले ल्याउँछ। त्यो कसैले ल्याउँदैन नि, त्यो कसैले ल्याउँदैन।
तर प्रभु चाहिँ तपाईँ र मेरो जीवन त्यो घुरेनमा फ्यालेको जुठो जस्तो जीवनलाई उठाएर ल्याएर त्यसलाई चम्काएर आफ्नो महिमाको लागि प्रयोग गर्नुहुन्छ। यसकारण प्रभुमा भरोसा गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको काम गर्छु, म शक्तिशाली काम गर्छु, मलाई शक्तिशाली मान्छे बनाउनुहोस् प्रभु, मद्वारा थुप्रै तपाईँले काम गर्नुहोस्, म मेरो जीवन तपाईँलाई दिन्छु, साँचो म तपाईँको काम गर्छु भनेर प्रभुलाई प्रोमिस गर्नुहोस् न। प्रभुले तपाईँलाई चलाउनुहुन्छ। के थाहा भोलिको दिनमा तपाईँद्वारा लाखौँ मान्छेलाई जसरी मोसालाई परमेश्वरले 6 लाख इजरायली डोर्याउने जिम्मा दिनुभयो, तपाईँको जीवनबाट कहीँ परमेश्वरले 650 करोड मान्छे त डोराउँदै हुनुहुन्न, 600 करोड मान्छे त डोराउँदै हुनुहुन्न। प्रभुलाई माग्न नछोड्नुहोस्। प्रभु त्यस्तो मानिसहरूको, त्यस्तो छोराछोरीहरूको खोजाइमा आउनुहुन्छ, कसले मेरो काम गर्ने। अनि प्रभुले भन्नुहुन्छ तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा काम गर्छौ। आज यसरी पनि भन्छ, सुसमाचार हामीले प्रचार गर्नु पर्दैन अरे, सुसमाचार गर्नु पर्दैन। धेरैजनाले भनेको सुन्छु। म तपाईँलाई भन्छु, जब त्यो धनी मान्छे र लाजरस मरे, धनी मानिस नरकतिर गयो, लाजरस प्रभुको साथमा गयो। त्यो धनी मानिसले स्वर्गबाट प्रभुलाई यसरी भन्छ, प्रभु त्यो लाजरसलाई चाहिँ नि मेरो घरमा पठाइदिनुहोस् न। आज यो मरेको लाजरस मेरो घरमा त हामीले अगाइसकेको अन्तिमको घाँस कुकुरलाई आधी यसलाई आधी दिने गरी होला बोकेर ल्याएर यसलाई यसको थालमा यसरी छरिदिन्थ्यौँ। यसले त हाम्रो जुठो खान्थ्यो। अनि यो आज त्यहाँ गयो भने मेरो घरको मानिसले यो मरेको लाजरस आयो अनि लाजरसले भनिदियोस् कि म मरेको लाजरस तेरो दाजुलाई भेटेर आउँदैछु, तेरो दाजुले भन्दैछ तिमीले प्रभुको सुसमाचार सुन्नु, यो कुरा भनिदियोस् न भनेर धनी मान्छेले भन्छ। प्रभुले भन्नुहुन्छ, हेर त्यहाँ सुसमाचार सुनाउनको लागि अलरेडी नै मेरा छोराछोरी त्यहाँ छन्, उनीहरूले सुन्छन्, विश्वास गर्छन्, त जस्तै यो ठाउँमा आउनु पर्दैन, विश्वास गर्दैनन् त जस्तै तेरो पनि परिवार यो ठाउँमा आउनुपर्छ। प्रिय, आज तपाईँ र मैले सुसमाचार सुनाइदिनौँ भने कसले सुसमाचार सुनाउने तिनीहरूको लागि। त्यसकारण प्रभुले भन्नुहुन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो काम गर्छौ। आज जसले प्रभुलाई प्रेम गर्छ नि त्यसले प्रभुको काम गर्छ। अनि प्रभुले तपाईँलाई भारी बोकेर त यहाँबाट फलान ठाउँमा जा भन्नुभएको छैन, त ठुलो ठुलो काम गर भन्नुभएको छैन, तपाईँलाई साधारण भन्नुभएको छ। स्वर्गको राज्यको प्रचार गर न, मेरो बारेमा बताइदेऊ न, तिमीले मलाई प्रेम गर्छौ नि मेरा काम गर्छौ। त्यो सुसमाचार सुनाउ न, असल खबर बताउ न स्वर्गको राज्यको बारेमा। हामी सबै पापी छौँ, पापको ज्याला मृत्यु भए तापनि प्रभु यीशु ख्रीष्टमा सित्तैको उद्धार, मुक्ति, अनन्त जीवन छ। यो सुसमाचार सुनाइदेऊ न भनेर तपाईँ र मलाई प्रभुले आज्ञा दिनुभएको छ। तिम्रो आफ्नो ठाउँहरू छोड न, आफ्नो बोर्डरहरू तन्काउ न, बोर्डर क्रस गरेर जाऊ न, पृथ्वीको अन्तिम छेउसम्म पुग न, मानिसलाई धार्मिकताको बाटोमा ल्याउन। प्रभुले तपाईँ र मलाई दिएको आज्ञा यही हो। अनि यो आज्ञा चाहिँ प्रभुलाई प्रेम गर्नेले गर्छ। आज तपाईँ जो जति हुनुहुन्छ, आज एकचोटि आजको रात प्रभुसित बात गर्नुहोस्, भन्नुहोस् तपाईँको प्रेममा आज कहीँ तपाईँले गर्ने प्रेममा कहीँ कमी छ भने प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई प्रेम गर्छु, म तपाईँको काम गर्छु। तपाईँ सानो काम गर्नलाई आफ्नो ढोकाबाट जब बाहिर निक्लिनुहुन्छ, प्रभुले तपाईँलाई आउने दिनमा मैदानको सेवाकाईमा त्यहाँ लानुहुनेछ। हस् त, तपाईँहरू सबैलाई आशिष मिलोस्। विश्वास गर्नुहोस्, यो विश्वास गर्नेमा जति बोले पनि सकिँदैन। प्रभुलाई विश्वास गर्नुहोस्, अन्धाको विश्वास गर्नुहोस्, अन्धो चाहिँ विश्वास गर्नुहोस्। त्यो बारतिलोमै अन्धो मान्छे प्रभुको आवाज सुनेर त्यो भिडको पर्वाह नगरिकन, ए दाउदका पुत्र म माथि दया गर्नुहोस्, मलाई आँखा दिनुहोस् भनेर भिडलाई चिर्दै अगाडि आयो। विश्वास गरेर आँखा नदेखिने मान्छेले, अन्धाले प्रभुले उसलाई आँखा दिनुभयो, उनीको भयो। तपाईँ र मैले त आँखा पाएको छौँ प्रिय, हामी त देख्छौँ, तर पनि आज हामी अन्धो जस्तै भएको छौँ। प्रभुलाई पुकारा गर्नुहोस्, प्रभुको प्रेम गर्नुहोस्, प्रभुलाई प्रेम गर्नुहोस्। साँचो प्रेम गर्नुहुन्छ
प्रभुको तपाईँले काम गर्नुहुन्छ अनि तपाईँलाई दिने प्रतिफल चाहिँ प्रभुको धेरै आइछ। तपाईँले आज चाहेको कुरा माग्दै हुनुहुन्छ, प्रभुसित नजिक हुनुहोस्, एक हुनुहोस्, आत्मामा जिउनुहोस्, पवित्र आत्मासित बातचित गर्नुहोस्, दान वरदानको तृष्णा राख्नुहोस्, अनि पो तपाईँको क्रिस्चियन जीवन रमाइलो भएर आउँछ। केही नहुँदा त प्रभु केही छैन हाम्रो जीवनमा। संसारको मान्छे र हामीमा के फरक हुन्छ? संसारको मान्छेले त उल्टै यसरी भनिदिन्छ, त क्रिस्चियन भएर के पाइस्, त क्रिस्चियन भएर के नापिस् भन्छ। त्यो संसारको मान्छेले देखोस् न मैले प्रभुलाई पाएर यो कुरा पाएँ। तपाईँले भन्नुहोस्, हिजो म त्यहाँ थिएँ, आज प्रभुलाई पाएर यहाँ छु भनेर भन्नुहोस्। प्रभु पनि खुसी, संसारको मान्छे पनि हिस्सा पर्छ। तपाईँको जीवनमा उहाँले अझै धेरै आशिष दिँदै जानुहुन्छ। हुन्छ, फेरि पनि हामी बातचित गर्दै गरौँला। प्रभुको आशिषहरू तपाईँको अगाडि ल्याउँदै जान्छु। तपाईँहरू आशिषको जीवन जिउनुहोस्। केही कुरा तपाईँको सोध्नु छ भने मलाई लेख्नुहोस् इनबक्समा, म तपाईँसित बातचित गर्छु। हामी सबै प्रभुको छोराछोरी, म त चाहन्छु सबैजना विश्वासको मान्छे बनौँ, दह्रो मान्छे बनौँ, प्रभुको काम गरौँ, प्रभुलाई खुसी बनाऊँ। एक दिन प्रभुले त्यो स्वर्गमा तपाईँ र मलाई इनाम बाँड्दाखेरि तपाईँको मकुट मेरो जस्तै होस्, मेरो मकुट तपाईँको जस्तै चम्किलो होस्। हामी हाँसी खुसी त्यहाँ प्रभुको साथमा, प्रभुको आशिषमा त्यहाँ माथि रहन सकेको हौँ। हस् त, सबैलाई आशिष मिलोस्। जय मसीह। गड ब्लेस यु अल।